एउटा भनाइ छ नि, निमको बोट रोपेर स्याउ त फल्दैन। यसको अर्थ तपाईँले आज आफ्नो जीवनमा जे गरिरहनु भएको छ तपाईँले भोलि त्यसै अनुसार तपाईँले प्रतिफल पाउने हो। अब प्रश्न कहाँ रह्यो भने, तपाईँ साँच्चै के प्रतिफल पाउन चाहनुहुन्छ? तपाईँ जीवनमा के बन्न चाहनुहुन्छ? जस्तो कि मानव तपाईँ अहिले धुरन्धर पैसाको पछि दौडिरहनु भएको छ, तपाईँ अन्तिममा पाउने कुरा के हो भने पैसा हो। हेर्नुहोस् है, तपाईँ अहिले धुरन्धर सर्टिफिकेटको पछि दौडिरहनु भएको छ, तपाईँले यसको अन्तिममा पाउने चिज भनेको के हो भने सर्टिफिकेट हो। तपाईँले सर्टिफिकेटको पछि दौडिएर तपाईँले आफ्नो ज्ञान त पाउनुहुन्न, वा तपाईँले पैसाको पछि दौडिएर तपाईँले मुक्ति त पाउनुहुन्न। यो त सर्वविदित कुरा हो नि। र हाम्रो मानव समुदायको, मानव सभ्यताको समस्या के हो भने, हामी पैसाको पछि दौडन्छौँ, हामी सर्टिफिकेटको पछि दौडन्छौँ, हामी यौनको पछि दौडन्छौँ, हामी सारा दुनियाँमा भौतिक सुविधाको पछि दौडन्छौँ र हामीले मुक्ति चाहन्छौँ। र जब जीवनमा मुक्ति पाउँदैनौँ, जब जीवनमा समस्या आउँछ, जब जीवनमा दुःख आउँछ, अनि हामी सोच्छौँ कि जीवन दुःखपूर्ण छ, हाम्रो समस्या त यही हो। अब हेर्नुहोस्, मूलत प्रश्न के हो भने, तपाईँले आफ्नो जीवनमा के चाहनुहुन्छ? मुक्ति चाहनुहुन्छ सारा यो दुःखबाट, बुद्धले भने जस्तै दुःखबाट मुक्ति चाहनुहुन्छ, कि धनाढ्य बन्न चाहनुहुन्छ तपाईँ? र यसमा अर्को एकदमै आश्चर्यजनक कुरो के हो भने, हामीलाई साँच्चै भन्यो भने हामी हरेक मान्छेलाई आनन्द चाहिएछ। आनन्द भनेको के हो भने दुःखबाट मुक्ति हो। खासमा आनन्द भनेको खुसी होइन, खुसी भनेको क्षणिक हुन्छ, आनन्द भनेको यस्तो अवस्था हो कि जहाँ तपाईँको जीवनमा दुःखको कुनै भाव छैन। वा दुःख तपाईँको जीवनमा आउन सक्छ, तर तपाईँ त्यो दुःखलाई पनि आनन्दमय तरिकाले बिताउन सक्नुहुन्छ। तपाईँ हरेक मान्छेको वास्तवको खोजी त्यही हो। जब तपाईँ, यदि कोही मान्छेसँग तपाईँ कन्भर्सेसन, छलफल गर्नुहुन्छ भने उसको इच्छा त्यो हो, उसले पैसा पनि खासमा आनन्दको लागि कमाउन खोज्या हो। तर समस्या के भइदियो भने, उसले जुन तरिकाबाट पैसा कमाइरहेको छ, त्यो तरिकाबाट त ऊ जुन बाटोमा पुग्न, जुन ठाउँमा पुग्न चाहेको हो, ऊ त्यो ठाउँमा पुग्ने सम्भावना छैन। अब हेर्नुहोस् है, तपाईँ पूर्व जान चाहनुहुन्छ र पश्चिमको गाडी पक्राउनु भयो भने तपाईँ पूर्व त पुग्ने चान्सै छैन। तपाईँको गाडीको ड्राइभरले जतिसुकै राम्ररी गाडी चलाए पनि तपाईँ एकदम उच्चतम पुग्ने भनेको पश्चिम नै हो, पूर्व तपाईँ पुग्नै सक्नुहुन्न। यसै गरी यदि तपाईँ आफ्नो युवा कालदेखि नै पैसाको पछि दौडनु भयो, सर्टिफिकेटको पछि दौडनु भयो, श्रीमतीको पछि दौडनु भयो, यौनको पछि दौडनु भयो, र सबै सेवा, सबै भोगको पछाडि दौडनु भयो भने, तपाईँ त्यो भोगको एउटा जन्जिर हुन्छ, एउटा भोगको एउटा साइकल हुन्छ, तपाईँ त्यो भोगको साइकलमा यसरी रोमलिनुहुन्छ कि तपाईँको जीवनले त्यो आनन्दको, त्यो आत्मिक भावको, त्यो आत्मिक आनन्दको त्यो जुन रुट छ त्यो नै बिर्सन्छ। अहिले भएको कुरा त्यही त हो नि। अहिले जसरी हामी 21औँ शताब्दीमा विकासको चरम चुलीको नजिक छौँ हामी, र हामी त्यो विकासलाई अङ्गीकार गर्नलाई जसरी दौडधुप गरिरहेका छौँ, यसमा मूलत हामीले बिर्सिएको कुरा के हो भने, वास्तवमा मानव जीवनको कारण के हो? हामी अन्धभक्त भएर, हामी अन्ध तरिकाले भेडे सुरमा एकतर्फी रूपमा हामी दौडिरहेको छौँ, पैसा पैसा पैसा, धन दौलत सम्पत्ति, यौन आकाङ्क्षा, हरेक कुरा भनेर हामी दौडिरहेका छौँ, प्रतिष्ठा, मान प्रतिष्ठा भनेर। तर त्यसभित्र लुकेको अर्को पाटो के हो भने, त्यो खासमा हाम्रो जीवनको उद्देश्य नै होइन। त्यो के हो भने, त्यो हाम्रो यो विकृत मस्तिष्कले सिर्जना गरेको अवस्थिति हो। त्यो हाम्रो वास्तवमा हाम्रो इच्छा होइन। यदि हाम्रो वास्तवमा धन पाउने इच्छा हो भने, जब हामीले आफूले चाहेको धन पाउँछौँ तब हामी आनन्दित हुनुपर्ने। तर हामी धनी व्यक्तिलाई, अरबपतिलाई हेरौँ, उनीहरू पनि जुन समस्याबाट, जुन दुःखबाट हामी गुज्रिरहेका छौँ, त्यस्तै
फरक प्रकृतिको हुन सक्छ तर उनीहरू पनि त्यही दुःखबाट उनीहरू पनि गुजिरहेका छन्। उनीहरू पनि त्यही आत्मिक शान्तिको आनन्दको खोजीमा छन्। हामी पनि त्यही आनन्दको खोजीमा छौँ जससँग पैसै छैन। अब यसको अर्थ के भयो भने हामी त्यस्तो मृग तृष्णामा हामी दौडिरहेका छौँ कि त्यो जुन मिराजै छैन। हामी मिराज हामी पानीको यस्तो पछि दौडिरहेका छौँ कि हामी जब त्यो गन्तव्यमा पुग्छौँ नि त्यहाँ पानी छैन, पानीको भ्रममा। त्यही भएर एउटा भनाइ छ नि, धर्म अध्यात्म भन्ने चिज बुढेसकालमा गर्ने, बुढेसकालमा धर्म वा अध्यात्मको पछि लाग्नु भनेको त के हो भने जब तपाईँको दाँत झर्छ अनि तपाईँले मासु खान छोड्नु जस्तै हो। जब तपाईँ के रे जब तपाईँको हात खुट्टा लुलुङ हुन्छ, तपाईँ हात खुट्टा तपाईँ चलाउन सक्नुहुन्न, तपाईँ जब बोल्न सक्नुहुन्न, तपाईँ बोल्नु छोड्नु, वा जब तपाईँसँग पैसा तपाईँले एफोर्ड गर्न कुनै कुरा एफोर्ड गर्न सक्नुहुन्न र त्यो कुरा मैले त्यागेँ भने जस्तो, मानौँ कि तपाईँ स्कुलमा फेल भइरहनुहुन्छ र पढाइको औचित्य छैन भनेर हिँड्नु जस्तो हो, त्यो भनेको कुनै त्यो कुनै त्याग होइन। त्यो परिस्थितिले जन्माएको तपाईँलाई बाध्यात्मक त्यो अवस्था हो कि तपाईँले त्यो पाउनै सक्नुहुन्न, तपाईँले त्यो गर्नै सक्नुहुन्न। त्यही भएर तपाईँले आफ्नो मस्तिष्कले एउटा तर्क खोज्छ कि त्यसबाट भाग्नको लागि, त्यसमा पनि के खुसी खोज्न खोजेको मात्रै हो, खुसीको भ्रम खोज्न खोजेको मात्रै हो। र त्यो भ्रममा हामी यसरी रोमलिन्छौँ कि साँच्चै नै हामी त्यागी भयौँ कि भनेर, र हामी भन्छौँ नि बुढेसकाल लागेपछि तीर्थाटन गर्नुपर्छ अरे, धर्म गर्नुपर्छ अरे, गङ्गामा डुबुल्की मार्नुपर्छ अरे, के गङ्गाले तपाईँको पाप धुने पाप पखाल्ने के ठेक्कालेर बसेकी छिन्। अब सोच्नुहोस् न, तपाईँले यदि गङ्गामा गएर दुनियाँले पाप पखाल्छन् भने गङ्गामा फेरि पापको क्या हालत, गङ्गा त सबसे पापी बहिनी होला नि, सबैको पाप पखाल्ने, सबै पाप भोग्ने। कुनै मन्दिरमा गएर हामी आफूलाई लम्पसार पार्छौँ बुढेसकालमा लगाएर, कुनै धर्ममा लाग्छौँ, कुनै गुरुको पछि लाग्छौँ र सोच्छौँ हामी स्वर्गमा पुग्छौँ अरे। के तपाईँले आफूले सर्वशक्तिमान चारैतिर फैलिएको अनादि अनन्त त्यस्तो ईश्वर के मूर्ख छन् भने सोच्नु भएको छ? के उनीसँग तपाईँले ट्रेड व्यापार गर्छु भनेर सौदाबाजी गर्छु भनेर गर्न सक्छु भनेर सोच्नु भएको छ? जसले तपाईँलाई नै सिर्जना गरे उनले तपाईँको यो स्मालेस्ट एकदम कटु मूर्खतालाई बुझ्दैनन् भनेर तपाईँले सोच्नुभयो? कस्तो हामी आफै कस्तो जन्जिरमा बाँचिरहेका छौँ हेर्नु है। हामीले ईश्वरलाई उनलाई हामीलाई क्रिएट, उनी हाम्रो सृष्टिकर्ता हुन्, सृजनाकर्ता हुन्, उनी हाम्रो रक्षक हुन्, उनी हाम्रो भस्मकर्ता सबै हुन्, उनी हाम्रो उनी सर्वशक्तिमान छन्, उनी चारैतिर फैलिएका छन्, उनी सनातन छन्, उनी हरेक कुरा छन्। र हामीले के सोच्छौँ भने हामी जवानीमा आफूलाई मन लागेको हरेक पापका कार्यहरू गरौँ, जब बुढो भइन्छ, जब केही गर्न नसक्ने भइन्छ, तब हामी धर्ममा लाग्छौँ र ईश्वरले पनि पत्याउँछन् रे त्यसपछि, हो यो त निकै धार्मिक रहेछ, त्यही भएर यसलाई म स्वर्गको बाटो देखाउँछु। हाम्रो हामीले गरेको धर्मको अर्थ यही होइन त? अर्को अझै अझै इन्ट्रेस्टिङ हामीले के गर्छौँ भने हप्ताभरि हप्ताको छ दिन चाहिँ पाप गरौँ, एक दिन हामी पशुपतिनाथमा जाउँ, हाम्रो सबै पाप धुलोस् सक्यो, वा एक दिन हामी कुनै एउटा पुराण लगाइदिउँ, कुनै एउटा शास्त्र, कुनै एउटा पण्डितलाई बोलाएर के दान दक्षिणा दिउँ, सक्यो हाम्रो पाप धुलियो र फेरि हामी पाप गर्न सुरु गरौँ। हाम्रो इच्छा यही होइन त? यदि हामी यस्तो इच्छाबाट ग्रसित छौँ भने, यदि हाम्रो असलमा यही हो इच्छा भने, हामी कति मूर्ख छौँ। हामी त त्यो पशुहरू भन्दा पनि मूर्ख भयो। पशुले त बरु बुझ्छ, तपाईँले पशुलाई एकपटक चिच्याउनु भयो, कराउनु भयो भने अर्कोपटक पनि तपाईँ त्यहाँ नजिकै देख्यो भने पशु तपाईँले चिच्याएको नगर भन्ने कुरा उसले गर्थ्यो। हामीले त भन्छौँ ईश्वरले हामीलाई नियालिरहेका छन् 24 घन्टा, कि ईश्वरले तपाईँलाई 6 दिन चाहिँ नहेर्ने, जवानीमा चाहिँ नहेर्ने, बुढेसकालमा मात्र तपाईँको पाप धर्मको लेखाजोखा गर्ने हुन् र। त्यही भएर धर्म र पाप भनेको बुढेसकालमा गर्ने होइन, यो भनेको तपाईँ जब जान्ने बन्नुहुन्छ, तपाईँ जब
समाजले सिकाएको कुराभन्दा पनि माथि उठेर तपाईँको मस्तिष्कले जब कुनै कुरा आफै सोचेर ती कुराहरूलाई तपाईँले जब अब रिसाइकल गरेर तपाईँले त्यो कुरालाई प्रोसेसिङ गरेर तपाईँले अब कुनै पनि कुरालाई सही वा गलत निर्णय जब छुट्याउन सक्ने हुनुहुन्छ तपाईँ, त्यसपछि तपाईँको असली धर्मको यात्रा सुरु हुनुपर्छ, जब असली अध्यात्मको यात्रा सुरु हुनुपर्छ। बुढेसकाल भनेको त यस्तो बेला हुनुपर्छ कि तपाईँ अध्यात्मको धर्मको चरम चुलीमा पुगेको, न कि तपाईँको धर्म सुरु भएको। धर्म भनेको जवानीमै सुरु हुनुपर्ने कुरा हो, र धर्म भनेको यो पनि होइन कि तपाईँले आजबाट पूजापाठ थाल्नुहोस्, आजबाट गेरुग्रस्त लगाउन थाल्नुहोस्, आजबाट फलना गर्नुहोस्, यसो गर्नुहोस्, मन्दिरमा हरेक दिन जानुहोस्, त्यो पनि होइन धर्म भनेको। धर्म भनेको तपाईँभित्र निहित रहेको आचरण हो। भनिन्छ नि धर्मो धारणम, धर्म भनेको जीवनलाई धारणा गर्ने तरिका हो, कसरी जिउनुहुन्छ। भन्नाले तपाईँ मानव भएर, असली मानव भएर जिउनु पर्यो, त्यति हो धर्म। जब तपाईँ असली मानव भएर आफू आफै भएर बाँच्नुहुन्छ, न कि तपाईँ एउटा मूर्ख प्राणी जसलाई समाजका विचारले, जब जसलाई शास्त्रका विचारले डाइरेक्ट गरेका छन् र शास्त्र समाजका भ्रमहरूले डाइरेक्ट गरेका छन्, त्यसको पिछलग्गु भएर, त्यसको भेडा जस्तो भएर, त्यसको पछि दौडेर होइन कि त्यसलाई सहीलाई सही र गलतलाई गलत छुट्याएर तपाईँमा विवेक भएको फाइदा त्यही त हो। किन तपाईँ विवेकशील प्राणी हुनुभयो त, किनकि तपाईँले छुट्याउन सक्नुहुन्छ कुन सही हो कुन गलत हो भनेर। समाजले भनेका सबै कुरा गलत पनि छैनन्, यसको अर्थ सबै कुरा सही पनि हुँदैन। कति कुरा शास्त्रमा भनेका सबै कुरा सही छैनन्, कति यसको अर्थ सबै कुरा गलत पनि हुँदैन। तपाईँ विवेकशील प्राणीको, भैँसीको लागि गाईको लागि त शास्त्र लेखिएको छैन, तपाईँको लागि लेखियो नि शास्त्र। किन लेखियो तपाईँको लागि शास्त्र भने तपाईँ विवेकशील प्राणी भएको भएर। ऋषि मुनिले पनि त बुझेका थिए, त्यो आश गरेका थिए हामी मानव सभ्यताबाट कि तपाईँले पनि गलतलाई गलत र सहीलाई सही भनेर छुट्याउन सक्नुहोस्। यो कुनै काव्य लिटरेचर हो कि शास्त्रमा पनि, शास्त्रमा दुईटा पार्ट हुन्छ, एउटा यथार्थ रियालिटी, अर्को लिटरेचर। तपाईँ अब छुट्याउनु पर्यो यो चाहिँ यथार्थको, यो चाहिँ रियल फ्याक्ट हो कि यो एउटा साहित्य हो भनेर। किनकि शास्त्रलाई पनि पठनीय बनाउनु पर्यो, मान्छेलाई इन्ट्रेस्ट आउनु पर्यो। त्यस कारणले गर्दाखेरि ऋषि मुनिहरूले शास्त्र लेख्दाखेरि शास्त्रलाई कटु यथार्थलाई मात्रै थुपरेको भए शास्त्र यदि चर्चित हुन्थेन। उनीहरूले त्यहाँ कथाहरू हाले, उनीहरूले त्यहाँ साहित्य हाले, उनीहरूले त्यहाँ सिर्जना हाले, आफ्नो कल्पनाशीलतालाई पनि लागू गरे। अब तपाईँ विवेकशील प्राणीको दायित्व के हो भने शास्त्रलाई तपाईँले आफूले रियालिजम र इमेजिनेसनमा दुई पार्टमा तपाईँले छुट्याउनु पर्यो। यदि तपाईँले शास्त्रलाई त्यसरी छुट्याएर बुझ्न थाल्नुभयो भने तपाईँको धार्मिक जीवन सुरु हुन्छ। धार्मिक जीवन सुरु, संसारमा सबैभन्दा सजिलो चिज भनेको के हो भने धार्मिक हुनु हो। हेर्नुहोस् है, इन्ट्रेस्टिङ कुरा, तपाईँलाई धनी हुन पनि गाह्रो छ, तपाईँ सर्टिफिकेट गरेर तपाईँसँग डिग्री आर्जन गर्न पनि तपाईँलाई गाह्रो छ, तपाईँले हरेक कुरा माता हुन गाह्रो छ, पिता हुन गाह्रो छ, तपाईँले परिवारको सन्तान हुन पाउनु बनाउन गाह्रो छ, हरेक कुरा गर्न गाह्रो छ। हेर्नुहोस्, संसारमा वैभव जोड्न गाह्रो छ, तर संसारमा सबसे सजिलो कुरा भनेको धार्मिक हुनु हो। र अर्को यसमा इन्ट्रेस्टिङ कुरा, अर्को महत्त्वपूर्ण कुरा के हो भने, र फेरि संसारमा जुन कुरा सजिलै पाउनुहुन्छ नि सबैभन्दा महत्त्वपूर्ण कुरा फेरि त्यही नै हो फेरि, र तपाईँले जुन कुरालाई पाउनलाई जति गाह्रो छ नि त्यसको औचित्य फेरि त्यति नै छैन फेरि। जसरी सम्पत्ति पाउन जति गाह्रो छ त्यसरी नै त्यो सम्पत्तिको कुनै अर्थै छैन। हेर्नुहोस् अब, र त्यही भएर धार्मिक हुन सबसे सजिलो छ, किनकि तपाईँको शरीरमा अलरेडी, तपाईँको जीवनमा तपाईँको मस्तिष्क छ, तपाईँको आत्मा छ, तपाईँको शरीर छ, हेर्नुहोस् है, तपाईँ अलरेडी त्यो कुराबाट सम्पन्न हुनुहुन्छ। मात्र आफूले अब त्यो इगोको पर्दालाई यसो पुस्नु पर्यो, जसरी झ्यालमा चाहिँ धुलो लागेको हुन्छ, त्यो धुलोलाई पुस्नु भयो भने राम्रोसँग सनलाइट भित्र आउँछ, राम्रोसँग सूर्यका किरण भित्र आउँछ। त्यसरी नै अब त्यो धुलोलाई तपाईँले पुस्नु पर्यो,
आफ्नो आत्माबाट आएको आत्मज्ञानलाई तपाईँले अब सुन्न थाल्नु पऱ्यो। जब तपाईँ आत्मज्ञानको गोरेटोमा तपाईँ हिँड्न थाल्नुहुन्छ नि, तपाईँ इन्स्ट्यान्टली धार्मिक हुन थाल्नुहुन्छ। त्यही भएर जीवन त्यति कम्प्लेक्स गाह्रो चिज पनि होइन हेर्नुहोस् है। तर प्रश्न के हो भने तपाईँ खासमा के बन्न चाहनुहुन्छ, र एउटा कुरा तपाईँले के कुरा बुझ्नुपर्छ भने आज तपाईँले यो भोगको बाटोमा लागेर यो चरम यो भ्रमको बाटोमा लागेर तपाईँ धनको पछि दौडिएर तपाईँले आज जीवनलाई जसरी नष्ट गरिरहनु भएको छ, एउटा कुरा के बुझ्नुहोस् भने भोलि तपाईँले यसको बापत कुनै आनन्दको जिन्दगी पाउनु हुनेवाला छैन। खुट्टामा तपाईँले खाली खुट्टा हिँड्नुभयो, काँडाहरू छरपष्ट भएको ठाउँमा तपाईँ खाली खुट्टा हिँड्नुभयो भने खुट्टामा काँडा गड्यो भनेर तपाईँ रुँदै हिँड्न पाउनुहुन्न। अलरेडी थाहा थियो नि तपाईँ खाली खुट्टा हिँड्नुभयो भने खुट्टामा काँडा गर्छ भनेर। त्यति कम्प्लेक्स चिज होइन नि जीवन, तर हामीले जीवनलाई कम्प्लेक्स बनाइदिन्छौँ किनकि हामी जवानीमा जवानीको मातमा के लाग्छ हामीलाई भने यो जीवन त मेरो म त अझै छु, म त कहिले मर्दिनँ होला, म अमर छु, म यस्तो शक्तिशाली मान्छे कसरी मर्न सक्छु, म यस्तो बलवान मान्छे, म यस्तो धनी मान्छेलाई कुनै असर किन पर्न सक्छ, कुनै दुःख पऱ्यो भने म पैसाले त्यो दुःख हटाइदिन्छु। हाम्रो सोच त त्यही छ नि, वा मसँग यति डिग्री छ, म पिएचडी गरेको मान्छे, मलाई कुनै समस्या पऱ्यो भने मेरो डिग्रीको छालले म दुःखलाई उडाइदिन्छु भनेर हामीलाई लाग्छ होला। तर अहिलेसम्म कसैले त्यस्तो गर्न सफल भएका त छैनन्, कसैले आफूसँग अरब भएर आफ्नो दुःखलाई पन्छाउन सकेका त छैनन्, कोही सर्टिफिकेटको महाधनी भएर उसले आफ्नो आनन्दलाई उसले आफ्नो कष्टलाई उसले चाहिँ पन्छाउन सकेको त छैन। ऊ त प्रताडित छ, खोजिरहेको छ, मा उसले सुख अझै पनि खोजिरहेको छ, उसले मेरो जीवनको लक्ष्य के हुनुपर्छ भनेर अहिले पनि भौतारिरहेको छ। त्यही भएर हेर्नुहोस् है, त्यही भएर तपाईँले आज के चुज गर्नुहुन्छ, यो फेरि यो जीवनको लागि मात्रै होइन, तपाईँ यस्ता जीवन त तपाईँ सयौँ जीवन बिताइसक्नुभयो। तपाईँ सायद तपाईँ बुद्धको छेउमा बसेर बुद्धको प्रवचन पनि सुन्नुभयो होला, तपाईँ महावीरको प्रवचन सुन्नुभयो होला, तपाईँ जिजसको प्रवचन सुन्नुभयो होला, तपाईँ मोहम्मदको प्रवचन, तपाईँ कबीरको सुन्नुभयो होला, तपाईँले रमण महर्षिको सुन्नुभयो होला, तपाईँले रजनीशको सुन्नुभयो होला, तपाईँ धेरैको सुन्नुभयो प्रवचन। तपाईँलाई लाग्छ प्रवचन सुन्दा हो जीवन त साँच्चै म के गर्नुपर्छ भनेर, तर जब तपाईँ फर्किनुहुन्छ आफ्नो सामान्य जीवनमा, तपाईँको घिसिमिटी जिन्दगी फेरि सुन्नु। अनि तपाईँको कम्प्लेन के छ भने ईश्वरले मलाई नै दुःख किन दिएको होला, ईश्वरले मलाई किन, म यति मेहनत गरिरहेको, यसो गरिरहेको छु, फलना गरिरहेको छु, यसो गरिरहेको छु, ईश्वरले कोही तपाईँलाई दुःख यसलाई दिन्छु वा दुःख दिन्न भनेर ईश्वरले लेखाजोखा गर्न बसेका छैन। तपाईँले यदि आज निम्बु बोट रोप्नुभयो भने अरूले भोलि स्याउ खाँदाखेरि मेरो पनि स्याउ किन भएन भनेर रोएर तपाईँको स्याउ फेरि फल्नेवाला छैन। अब त्यही भएर तपाईँ आजैबाट जाग्नु पर्यो, है, तपाईँले आत्मसमीक्षा गर्नु पर्यो, इन्ट्रोस्पेक्ट भन्छ नि, आत्मसमीक्षा गर्नु पर्यो, भित्र झाँक्नु पर्यो, के म साँच्चै सही बाटोमा छु कि छैन भनेर। यो झाँक्ने तरिका पनि छ फेरि, यो कुनै अलौकिक चिज होइन कि, कसैले गर्नै नसक्ने, बुद्ध पुरुष बाहेक अरूले कसैले सबैले गर्न सकिन्छ, सामान्य मान्छेले पनि गर्न सकिन्छ। त्यसको गर्न सक्ने यसको मापदण्ड आधार के हो भने के तपाईँले गरेको कार्य, तपाईँले राख्नुभएको उद्देश्य, तपाईँको एम जे छ नि, तपाईँले एउटा एम राख्नुहोस्, त्यो एममा पुग्नुहोस्। अब तपाईँ त्यो एममा पुगिसकेपछि त्यो एममा पुगेको बेला तपाईँलाई फेरि दोस्रो उद्देश्य, दोस्रो इच्छा तपाईँले जागृत हुन्छ कि हुँदैन। मानौँ कि तपाईँ आज मोटर बाइक चढ्नुहुन्छ, मोटर बाइक किनेको चढिसकेपछि अब तपाईँलाई कार चढ्ने इच्छा छ कि छैन। यदि कार चढ्ने इच्छा छ भने बुझ्नुहोस् कि तपाईँको यो मोटर बाइक चढ्ने वा कार चढ्ने इच्छा गलत दिशामा तपाईँ काम गर्नु भन्नाले कार चढ्ने इच्छा भएर मात्रै भएन, अब कार जो किन्नको लागि तपाईँले पैसा जोगाउनु पऱ्यो, मेहनत गर्नु पऱ्यो, तपाईँ सारा आफ्नो इफोर्ट त्यसमै लगाउनुहुन्छ, र जब कार किन्नुहुन्छ तपाईँलाई केही पनि पाउनु, किनकि यदि तपाईँले मोटरसाइकल चढ्दाखेरि तपाईँलाई कुनै आनन्द भएको छैन भने निश्चित हुनुहोस् तपाईँ कार चढ्दा पनि तपाईँलाई कुनै आनन्द हुनुभएको छ।
अब यही हो हेर्नुहोस् मापदण्ड। तपाईँ यदि यो मापदण्डलाई आधार बनाएर जीवनमा अगाडि बढ्नुभयो भने कुन सही हो, मेरो जिन्दगी सही गइरहेको छ कि छैन भनेर तपाईँले सजिलै छुट्याउन सक्नुहुन्छ। यो कुनै महाभारत बुद्ध पुरुष पनि हुन पर्दैन यसको लागि। र तपाईँले यदि तपाईँको उद्देश्य, तपाईँले गर्नुभएको इफोर्ट यदि यसरी सही दिशामा अगाडि बढ्यो भने कुनै चान्स छैन कि तपाईँ असफल हुने वा तपाईँ आनन्दबाट विमुख हुने कुनै चान्स, कुनै सम्भावना नै छ। यदि तपाईँले बुझ्नुभयो र जीवनमा अन्तर दृष्टि राखेर अगाडि बढ्नुभयो र तपाईँको मस्तिष्कलाई, तपाईँको आँखालाई, तपाईँको नाकलाई, तपाईँको विवेकलाई तपाईँले ओपन राखेर सहीलाई सही, गलतलाई गलत छुट्याएर तपाईँ यदि जीवनमा अगाडि बढ्नुभयो भने जीवन आनन्दमय छ। तपाईँ हामी मानव जातिलाई सृजना गरेकै किनौँ भने जीवनलाई आनन्दमय तरिकाले भोग्न र यो जुन कन्सियसनेस छ, यो चेतनालाई अझै समृद्ध बनाउनलाई हाम्रो क्रिएसन भएको हो, न कि यो भौतिक लालसामा चङ्गुलमा फँसेर यसबाट दुखी भएर, आफू पनि दुखी भएर, आफ्नो परिवारको मान्छेलाई पनि दुःख दिएर र समाजलाई, समाजमा पनि दुःख फैलाउनको लागि हाम्रो क्रिएसन, हाम्रो सिर्जना कदापि भएको होइन।